अबको बाटो यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला गरिसकेपछि यतिखेर नयाँ सरकार निर्माणको संवैधानिक आवश्यकता र संवैधानिक जटिलता के छन् भन्ने विषयमा व्यापक रूपमा चर्चा चलिरहेको छ, छलफल वाद विवाद भइरहेको छ। अथवा सरकार निर्माणको लागि यतिखेर राजनीतिक र संवैधानिक आवश्यकता के हो नयाँ सरकार निर्माणको, र त्यसैगरी नयाँ सरकार आउनका निमित्त के कस्ता जटिलता छन् त संविधान र सर्वोच्च अदालतले गरेको यो फैसलामा। आज हामी यसै सम्बन्धमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ अधिवक्ता रमेश बडाल र अधिवक्ता ओम प्रकाश अर्याल। स्वागत छ कार्यक्रम दुवैजना। रमेश, यतिखेर अब यो नयाँ सरकार निर्माणका चर्चाहरू चलिरहेका छन् हैन? पुरानो अथवा अहिलेको सरकार, विद्यमान सरकारलाई हटाएर नयाँ सरकार निर्माण गर्नुपर्ने संवैधानिक आवश्यकता के र यसको जटिलता के हुन सक्छन्? सबभन्दा पहिला त प्रतिनिधि सभाको पुनर्स्थापना हुनासाथ अहिलेको सरकारको बहिर्गमन हुनैपर्छ भन्ने बाध्यता सिर्जना भएको होइन। संवैधानिक नैतिकताले नै गरेन? संवैधानिक नैतिकताको कुरो मात्रै होइन, संवैधानिक नैतिकताले चाहिँ सम्मानित सर्वोच्च अदालतले एउटा स्पष्ट व्याख्या गरिदिएको छ। अहिलेको यदि सत्तारूढ दल अर्थात् नेपाल कम्युनिस्ट पार्टी अर्थात् सर्वोच्चको फैसलाले भनेको भाषा प्रयोग गर्ने हो भने संसदमा बहुमत प्राप्त संसदीय दलको नेतालाई सरकार बनाउने र राज्य सञ्चालन गर्ने बाहेक अन्य कुनै संवैधानिक दायित्व हुँदैन, अन्य कुनै संवैधानिक विकल्प हुँदैन। पहिलो फैसलाले यो कुरो बोलेको छ। दोस्रो कुरो, पहिलो काम चाहिँ सरकार निर्माण नै हो। हजुर, म लाइन नै म पढेर सुनाइदिने आवश्यक छ भन्ने लाग्छ मलाई। यसको सन्दर्भमा चाहिँ के भन्छ भन्दाखेरि सार्वभौम सत्ता सम्पन्न जनता समक्ष आफू जनताको प्रतिनिधित्व गर्दै सरकार बनाउने प्रतिबद्धता साथ चुनावमा भाग लिई जनप्रतिनिधिको रूपमा चुनिएर जाँदा त्यस्ता जनप्रतिनिधिहरूको दलले संसदमा बहुमत प्राप्त गरेको अवस्थामा, अहिले बहुमत प्राप्त दल नेकपा हो होइन, अवस्थामा त्यस्तो बहुमत प्राप्त संसदीय दलको नेतासँग आजका मितिमा त्यो बहुमत प्राप्त संसदीय दलको नेता केपी शर्मा ओली उहाँसँग चाहिँ दलका नेतासँग सरकार बनाउने र राज्य सञ्चालन गर्ने बाहेक अन्य कुनै संवैधानिक विकल्प नै रहँदैन। त्यो त हिजो इजलासमा उठेको एउटा प्रश्न थियो नि हैन? बहुमतको प्रधानमन्त्रीले म सरकार चलाउँदिन, म छोड्छु भन्यो भने के गर्ने भन्ने प्रश्नको उत्तर दिएको हो नि त यो त हैन? ठिकै छ, त्यही नै उत्तर दिएकै हुँदाखेरि पनि उहाँले यो विकल्प हुँदैन, विघटन गर्नेको विकल्प हुँदैन, विघटन गर्न मिल्दैन मात्रै लेखा भयो नि त हुन्थ्यो नि। यो किन भाषा क्वाइन गरियो होला? भनेपछि यसको मिनिङ के छ भन्दाखेरि नि, यसको मिनिङ जतिखेरसम्म केपी शर्मा ओलीले नेकपाको संसदीय दलभित्र मेजोरिटी कमान्ड गर्नुहुन्छ तबसम्म उहाँसँग सरकार सञ्चालन गर्ने र राज्य चलाउने भन्दा बाहेक अरू विकल्प यसले दिँदैन। दोस्रो, जहाँसम्म तपाईँले संवैधानिक नैतिकताको कुरो गर्नुभयो नि, संवैधानिक नैतिकताको पनि यसमा व्याख्या गरेको छ। म त्यो पनि लाइन म तपाईँहरूलाई भन्छु। संसदीय दलको नेताको हैसियतले नियुक्ति भएका प्रधानमन्त्री तथा मन्त्री परिषद संसदप्रति उत्तरदायी भई राज्य सञ्चालन गर्नु संवैधानिक नैतिकताको विषय हो। यो त फैसलाले बोलेको कुरा हो नि। अब फैसलाले राजनीतिक नैतिकताको कुरा गर्नु अब संवैधानिक, अब यसले के भन्दियो भने संविधानको व्याख्या गर्ने क्रममा हाम्रो सर्वोच्च अदालतले संसदीय दलभित्र यदि तिमीले बहुमत कमान्ड गर्छौ भने तिमीले राज्य चलाउनु पर्छ है, दायाँ बायाँ जान पाइँदैन भनिसके पछाडि अबको बाटो के हुन्छ भन्दाखेरि यदि नेकपाको संसदीय दलमा चाहिँ केपी शर्मा ओलीले चाहिँ बहुमत गुमाउनु भयो भने त्यतिखेर विकल्पको प्रश्न जन्मिन सक्छ, एउटा अवस्था। दोस्रो अवस्था, नेकपा दल विभाजन भएको अवस्थामा विकल्पको प्रश्न आउन सक्छ। त्योभन्दा बाहेक अन्य अवस्थामा यसमा विकल्प चाहिँ नयाँ सरकार निर्माणको, विद्यमान सरकारलाई हटाएर नयाँ सरकार निर्माणको संवैधानिक आवश्यकता छैन। म संवैधानिक आवश्यकता भन्ने शब्दावली तपाईँले जुन प्रश्न राख्नुभयो नि, यो प्रश्न नै मिलेन कि भन्ने लाग्छ मलाई। हाम्रो अहिले चाहिँ संविधानले त्यो बाध्यात्मक अवस्था सिर्नै गरेन। कतिखेर बाध्यात्मक अवस्था सिर्ना हुन्छ भने कि नेकपा दल विभाजित हुनुपर्छ कि नेकपा दलको संसदीय दलको परिवर्तन हुनुपर्छ। छैन भन्दाखेरि, छैन भनेदेखि अहिलेको सरकारको निरन्तरता हुन्छ। ल ओम प्रकाशजी, त्यही अवस्था हो। यतिखेर संसदभित्र, प्रतिनिधि सभाभित्र नयाँ सरकार निर्माणका जोड घटाउहरू चलिरहँदाखेरि
होइन सर्वोच्चको जुन पछिल्लो फैसला र प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई उल्टाइदिइसकेपछिको परिस्थितिमा संविधान र राजनीति एकअर्कोमा जटिल ढङ्गबाट जिलिएका हुन्छन्। हामी छुट्याउनै सक्दैनौँ होइन। यो कोडबाट हेर्दा हाम्रो प्रश्न यतिखेर नयाँ सरकार निर्माणको संवैधानिक आवश्यकता, राजनीतिक आवश्यकता र नयाँ सरकार निर्माणका लागि आउने विभिन्न कानुनी र संवैधानिक जटिलता के हुन् भन्ने अहिले प्रश्न चिया पसलमा पनि भइरहेको छ, मानिसहरूबिच यो चासोको विषय भइरहेको छ। यहाँलाई के लाग्छ? अब यो कतिपय चाहिँ के छ भने अब राजनीतिक प्रश्नहरू हुन्छन्, अब त्यो कानुनविदले ठोस रूपमा भन्न नसकिने पनि हुन्छ, किन भन्दा चोइसको कुराहरू हुन्छ। अब कति कुरा बाध्यात्मक हुन्छन्, मान्नै पर्छ, त्यो सीमा नाग्नै हुँदैन भन्ने हुन्छ। कतिपय चाहिँ अब विभिन्न विकल्पहरूमध्ये कुन चाहिँ विकल्पमा जाने भन्ने राजनीतिक प्रश्न हो। त्यस्तो विषयमा सामान्यतया हामी कानुनविदहरू र चाहिँ न्यायालय चाहिँ प्रवेश गर्दैन, त्यसको मूल्याङ्कन जनताले गर्छन् भन्ने हो। अब जहाँसम्म संवैधानिक नैतिकताको प्रश्न छ, अब त्यो दृष्टिकोणबाट हेर्ने हो भने के छ भने अब उहाँले संसद विघटन गर्नुभयो, प्रतिनिधि सभा विघटन गर्नुभयो। अब त्यो विघटन गरेको कुरा गलत ठहरियो र अहिले चाहिँ संसद फेरि चाहिँ सुचारू हुन गइरहेको छ भनेपछि एक किसिमले उहाँले गल्ती गरेको कुरा स्वीकारेर, किन यो जनतालाई र राष्ट्रलाई एउटा क्षति त भयो नि त्यसले, यो गल्ती स्वीकार गरेर उहाँले चाहिँ अब मार्ग प्रशस्त गर्ने एउटा संवैधानिक नैतिकता हो, एउटा विकल्प हो उहाँको। अब त्यसको लागि चाहिँ मार्ग प्रशस्त गर्ने संवैधानिक नैतिकता हो कि अझ सरकारमा जान्छु म सेवा गर्छु किनभने म त बहुमतको संसदीय दलको नेता हुँ भन्नु चाहिँ संवैधानिक नैतिकता हो? संवैधानिक नैतिकता त यसले स्पष्ट रूपमा व्याख्या गरेको छ भन्ने यहाँ बडालजीको तर्क छ होइन। अब मार्ग प्रशस्त भनेको त छोडिदिएर अरू कसैलाई सरकार बनाउने वातावरण बनाइदिने हो। त्यतातिरको त अहिले यो संविधानको आवश्यकतै होइन, यतातिर त कुरै नगरौँ रमेशजीले भन्न चाहिँ त प्रश्नै मिलेन। यो फैसलाले नभनेको र रिडिङ बिट्विन द लाइन्समा बुझिएको कुरो चाहिँ आफैले लात्ती हानेको प्रतिनिधि सभामा अब आफै किन गइरहने अविश्वासको प्रस्ताव लिएर अविश्वासको प्रस्तावकै फेस गर्ने भए त हिजै गरे भइहाल्थ्यो नि त पुस 5 गते भनेको हो जस्तो चाहिँ रिडिङ बिट्विन द लाइन्समा बुझिन्छ। उहाँ संवैधानिक के अरे उहाँ चाहिँ संसदीय दलको नेता रहँदासम्मको परिस्थितिमा रमेश सरले भन्नुभएको कुरा नै हो। अहिलेको चाहिँ संविधानले गरेको व्यवस्था प्राविधिक कुरा भएन, संविधानमा नैतिकताका विषय अब मान्नै पर्छ, जे कुरा लेखिएको छ त्यसभन्दा बाहिर जान मिल्दैन होइन। अब अहिले चाहिँ के हो भने मैले नैतिकताको प्रश्न दुई ठाउँ उठाएको नि त, त्यही भएर मार्ग प्रशस्त भनेको उहाँ अब संविधान बमोजिम नयाँ सरकार गठनको लागि मार्ग प्रशस्त गर्ने भोलि केपी ओलीले नै चाहनुभएको मान्छे पनि हुनसक्छ नि त। त्यसको लागि के हो भने पहिला चाहिँ संसदीय दलको नेताबाट पनि राजीनामा दिने उहाँले र यता चाहिँ प्रधानमन्त्रीको पदबाट पनि राजीनामा दिइसकेपछि संसदीय दलले पनि नयाँ नेता चुन्छ, संसदीय दलको नेता, अनि संसदीय दलको नेता चुनिसकेपछि त फेरि संविधानले कहीँ पनि त्यस्तो अप्ठ्यारो अवस्था सिर्जना गर्दैन, त्यो चाहिँ गतिरोधको अवस्था कायम रहँदैन। किन भन्दा राष्ट्रपतिज्यूले त्यसपछि त बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने हो, उहाँहरूको पार्टी त फुटेको छैन। यो फैसलाले अहिले प्रधानमन्त्रीलाई राजीनामा गर भनेर काहीँ त्यस्तो सङ्केत गरेको छ अथवा अब निरन्तरता नदेऊ प्रधानमन्त्रीको रूपमा भनेसँगै त्यस्तो भनेको छैन। त्यही भएर यसमा चाहिँ यो राजनीतिक प्रश्न हुन्छ कतिपय होइन, कतिपय चाहिँ संवैधानिक नैतिकताका विषयहरू हुन्छन्। अब त्यसमा चाहिँ हामीले के छ भने अब इन्डिभिजुअल मेरो प्रश्न के हो भने यो फैसला संविधानको एउटा अङ्ग बन्यो होइन त? अङ्ग त बन्यो हजुर। अनि यतिखेर यो फैसलामा नयाँ सरकार निर्माणको संवैधानिक आवश्यकता औल्याएको छैन, सक्यो कुरा त्यो छैन। तर चाहिँ के छ भने उहाँले एउटा संवैधानिक नैतिकतामा के हुन्छ भने आफूले जे काम गरिएको थियो त्यो काम जुन प्रस्ताव लिएर अगाडि गइरहेको थियो, जुन कार्य गरिरहेको थियो त्यो कुरा गलत साबित भयो भनेदेखि चाहिँ नैतिकताको आधारमा राजीनामा दिने कुरा, नयाँ चाहिँ विकल्पको लागि चाहिँ मार्ग प्रशस्त गर्ने कुराहरू त्यो स्वाभाविक र अपेक्षित हुन्छ। ल रमेशजी, अब आफू विरुद्धमा अविश्वासको प्रस्ताव आयो भन्ने नाममा प्रतिनिधि सभालाई विघटन गर्ने सिफारिस र राष्ट्रपतिबाट सदर भइसकेपछि करिब 2 महिनापछि पुनस्थापित भएको संसदमा फेरि म अविश्वासको प्रस्ताव फेस गर्छु, हिजै गरे भने त हुन्थ्यो नि 5 गते होइन, फेरि म गर्छु भन्नु, राजीनामा नगर्नु होइन, नयाँ नेतृत्व आउन नदिनु, सरकार निर्माणमा अझै पनि हलो अड्काइरहनु, यो संवैधानिक नैतिकता राजनीतिक नैतिकता सबै नैतिकताको दायराभित्रै पर्छ नि। यो चाहिँ हाम्रोमा अलि बढी उछालियो कि यो संवैधानिक नैतिकता भन्ने तथाकथित शब्द प्रयोग गरेर। म किन तथाकथितै भन्छु मैले, किन भन्दाखेरि सर्वोच्चले तथाकथित शब्द प्रयोग गर्छ, मैले सर्वोच्चले गर्यो भने मैले यो शब्दावली त्यो शब्दावली प्रयोग गरेँ होइन। मैले किन यो शब्दावली प्रयोग गरेँ भन्दाखेरि नि
हामीले 2052 साललाई फर्क्यौँ। हाम्रो इतिहासमा 2052 सालको प्रधानमन्त्रीलाई हामीले रेस्पेक्ट गर्छौँ, मनमोहन अधिकारीज्यूलाई। उहाँले पनि रिकमेन्डेसन गर्नुभएको थियो प्रतिनिधि सभा विघटन। त्यो विघटनलाई सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो। उहाँले राजीनामा दिनुभयो या संसद फेस गर्नुभयो भन्दाखेरि संसद फेस गर्नुभयो, अस्पतालको बेडबाटै समाधान फेस गर्नुभयो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यो कारणले सम्माननीय प्रधानमन्त्री मनमोहन अधिकारीको हाइट घटेको होइन, हामीले त्यो स्पष्ट बुझ्नुपर्छ। म अर्को पनि तपाईँलाई उदाहरण दिन्छु। टनकपुर घटनामा टनकपुरको जुन समझदारी भन्ने तत्कालीन सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूले भन्नुभएको थियो, पछाडि सर्वोच्च अदालतले समुझदारी र सन्धि भने एउटै हो, तिमीले संसदमा लगेर अनुमोदन गर्नुपर्छ भनेर सर्वोच्चले भन्यो हो। त्यतिखेर उहाँले लिनुभएको प्ली पनि पराजित भएको थियो सर्वोच्च अदालतबाट। तर त्यसमा चाहिँ सर्वोच्चबाट मुद्दा हार्न साथ गिरिजाप्रसाद कोइरालाज्यूले फैसलालाई कार्यान्वयनमा लिएर जानुभयो। तर यसको मतलब उहाँको संवैधानिक नैतिकता या राजनीतिक नैतिकतामा कुनै क्वेसन उठेन। तपाईँले अहिले टावरिङ पर्सनालिटीबाट यदि कोही मान्छेलाई प्राइम मिनिस्टर रूपमा सम्झिनु पर्यो भनेदेखि तपाईँले दुईजनालाई त सम्झिनुहुन्छ, गिरिजाप्रसाद कोइराला र मनमोहन अधिकारीज्यू। म तेस्रो माने आउँछु। त्यसको अर्थ उहाँको गल्ती चाहिँ त्यसको छायामा लुक्छ भन्ने त होइन नि, राजनीतिक कोर्टबाट प्रश्नहरू उठिरहेका छन्। म तेस्रो पनि आउँछु। सामान्य प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 2055 सालमा संसद विघटनको सिफारिस गर्नुभएको थियो र तत्कालीन राजाले त्यसलाई अस्वीकार गरिदिनु हो। संसद पुनर्स्थापना भयो, संसदमा फेस गर्न जानुभयो होइन, संसदमा फेस गर्नुभएको थियो। त्यसले गर्दाखेरि कुनै घटना एउटा घट्यो भनेर भन्नासाथ त्यसले क्वेसन उठ्यो भनेर भन्नासाथ प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने यदि त्यो क्वेसन उठाउने हो भने नेपालको प्रधानमन्त्रीले प्रत्येक दिन एउटा या दुईटा मुद्दा हारिराख्नुहुन्छ। उहाँ आफै नै लिखित जवाफ लगाएका मुद्दा हार्नुहुन्छ। त्यो मुद्दा जस्तो मुद्दा सबैलाई इक्वल फुटिङमा राख्ने हो। यसमा हामीले के हेर्नु पर्यो भने यदि यो गर्ने हो भने हामीले दिनमा दुईटा प्रधानमन्त्री फेरि राख्नुपर्ने अवस्था हुन्छ र प्रधानमन्त्रीको फ्याक्ट्री चलाउनुपर्छ हामीले। त्यसले गर्दाखेरि यो बाटोतिर हामी नजाउँ। हामीले के हेरौँ भन्दाखेरि होइन, प्रधानमन्त्री नैतिकताको कुरो होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यही भएर मैले त्यो टर्मिनोलोजी प्रयोग नगरौँ भनेर भन्ने कुरो। कतिवटा अन्तर्राष्ट्रिय उदाहरण दिउँ यस्ता नैतिकताका प्रश्नमा? थुप्रै उदाहरणहरू छन् होइन, समयले भ्याइँदैन, थुप्रै छन् उदाहरणहरू होइन, कति छन् आफूले गरेका निर्णयहरू होइन गलत ठहरिँदाखेरि एउटा नैतिकता प्रदर्शन गर्ने हुनसक्छ। तपाईँ एउटा वकिलको जिम्मेवारीमा हुनुहुन्छ र आफ्नो क्लाइन्टको पक्षमा बहस गर्दै हुनुहुन्छ भने यस्तो बहस गरौँ। सार्वजनिक रूपमा चाहिँ राजनीतिक नैतिकता नभएकै ठिक भन्ने खालको तर्क त त्यो चाहिँ राजनीतिक नैतिकता नभएको ठिक भन्ने मैले भनेर यो विषयमा यो प्रतिनिधि सभा विघटनको जुन सिफारिस भयो त्यो सिफारिस सर्वोच्च अदालतले बदर गरेको ग्राउन्डबाट कुनै पनि प्राइम मिनिस्टरले राजीनामा दिनुपर्ने अवस्था उत्पन्न हुँदैन। त्यो कुरो चाहिँ राजनीतिक क्षेत्रमा नै उहाँले फेस गर्नुहुन्छ, पार्लियामेन्टमा गएर फेस गर्नुहुन्छ। त्यहाँ जित्नुभयो भने जित्नुभयो, पराजित गरिदियो पार्लियामेन्टले भने। संवैधानिक नैतिकताको विषयलाई लिएर मार्ग प्रशस्त गर्नुपर्छ भनिरहेको सन्दर्भमा रमेशले थुप्रै उदाहरण दिने हो नि हाम्रो निकट इतिहासमा, नेपालकै इतिहास हेर्दाखेरि त्यो परिस्थिति थिएन। किन यो अनावश्यक राजनीतिक नैतिकता खोज्ने अथवा अझ तथाकथित संवैधानिक नैतिकता खोज्न थाल्यो भने त प्रत्येक दिन दुईटा प्रधानमन्त्री फेर्ने आवश्यकता रहन्छ मुलुकमा, के गर्ने भन्नुहोस् त? अब यो संवैधानिक नैतिकता चाहिँ अब नेपालमै पनि अहिले व्याख्या भयो। खास गरेर पछिल्लो समय वामदेव गौतमको राष्ट्रिय सभामा जुन मनोनयन गरियो त्यतिखेर चाहिँ एकजना न्यायाधीश, संवैधानिक इजलासका न्यायाधीश ईश्वर खतिवडाले यसको व्याख्या गर्नुभयो, 13-14 पेजको व्याख्या गर्नुभयो र उहाँको व्याख्यामा अन्यत्र भएका अभ्यासहरूको बारेमा पनि लेख्नु भएको छ, भारतको पनि लेख्नु भएको छ। त्यो हेर्दाखेरि के छ भने अब यो एडहेरेन्स टु द कोर प्रिन्सिपल, कोर भ्यालुज अफ कन्स्टिट्युसन भनेर भन्छ। यसले चाहिँ अब संविधानको कोर भ्यालुज के हो भनेर हेर्दाखेरि अब प्रधानमन्त्री भनेको संसदप्रति उत्तरदायी हुनुपर्छ, जवाबदेही हुनुपर्छ, त्यो मार्फत जनताप्रति हुनुपर्छ होइन। अब संसदलाई उहाँले त्यत्रो चाहिँ विघटनै गरिदिनु भयो, गरिसकेपछि अब संसदप्रति जवाबदेही हुने भनेको के छ भने अब संसदलाई धोका दिइसकेपछि, जनतालाई धोका दिइसकेपछि उहाँले चाहिँ आफ्नो नैतिकता देखाएर चाहिँ उहाँले राजीनामा गर्ने कहाँ छ नैतिकता र देखाउने भन्ने प्रश्न। किन भन्दा उहाँप्रति एउटा मनमोहनजीले नदेखाउँदा भयो, गिरिजाप्रसाद कोइरालाज्यूले नदेखाउँदा अहिले पनि टावरिङ पर्सनालिटी होइन त भयो होइन, अनि उहाँले किन देखाइरहनु पर्यो? होइन, यो चाहिँ कन्टेक्स्ट टावरिङ पर्सनालिटी बन्ने हो भने नैतिकता देखाउनु हुन्न होइन, यो कन्टेक्स्चुअल कुराहरू हुन्छ। त्यस कारणले के छ भने यसमा यो राजनीतिक प्रश्न पनि भनिरहेको छु नि मैले सँगसँगै। यो कानुनी मात्रै प्रश्न भयो त कसैले गएर रिट हालिदिन्थ्यो। तपाईँ संवैधानिक चस्माले हेर्नुहोस्, यो फैसला नै संवैधानिक चस्माले हेर्नुहोस् ओमजी, कुनै पार्टीको चस्माले हेरेर हुँदैन है। रमेशजीलाई पनि मेरो यही आग्रह हो, कुनै कसैको चस्मा लगाएर हेऱ्यो भने त अनेक देखिन्छ यहाँभित्र। संविधानको चस्मा लगाएर संविधानवादको भनौँ न अझ होइन,
कानुनको चस्मा लगाएर हेऱ्यो भने कानुनलाई कानुन देखिएला, न त्यतिखेर तपाईँ कालो चस्मा लगाएर बस्नु भएको छ भने त यहाँ लाइट पुगेन स्टुडियोमा सुशीलजी भनिहाल्नुहुन्छ नि। भनेपछि यो होइन, राजीनामा दिने कुरा कतिखेर आउँछ भने जब चाहिँ त्यो पदाधिकारीप्रतिको विश्वासको सङ्कट ढल्यो कि विश्वासको सङ्कट आयो, प्रमाणित हुनु पर्दैन संसदमा। त्यो कुरा कन्टेक्स्ट चिया पसलमा कसैले विश्वास छैन भन्ने बित्तिकै त्यहाँ अब यो थ्याक्न सकिन्छ कि सकिन्न, अब थुप्रै जनताहरूले अस्वीकार गरिरहेछन्, त्यो खालको कुराहरू पनि हेरिन्छ। मलाई अब सपाट जवाफ चाहियो रमेशजी, होइन? ल विद्वान वकिल साहब मलाई भनिदिनुहोस् कि तपाईँले चाहिँ अहिलेको आवश्यकता राजनीतिक संवैधानिक हरेक कोणबाट नयाँ सरकारको आवश्यकता होइन भनेपछि अब नयाँ सरकार निर्माणका खुड्कीलाई पनि सोध्नु पर्दैन तपाईँलाई? होइन, यसलाई यस्तो हो, यदि नयाँ सरकारको निर्माण कतिखेर हुन्छ भन्दाखेरि नि, यदि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव पास भयो, दर्ता भएको छ नि 90 जना सहित हस्ताक्षर सहित, होइन? त्यो प्रक्रियामा जानुपर्छ कि पर्दैन? संविधानले कानुनले के भन्छ? अब त्यो विषय चाहिँ यो मुद्दाको सन्दर्भमा व्यापक रूपमा उठेको थियो, अविश्वासको प्रस्ताव दर्ता भएको थियो भन्ने कुरो उठेको थियो। तर यो फैसलाले त्यो अविश्वासको प्रस्तावलाई स्वीकार गरेको देखिँदैन। तपाईँले नि हेर्नुभयो होला फैसला, हामीले नि हेऱ्यौँ। त्यसमा काहीँ पनि अविश्वासको प्रस्ताव त्यहाँ दर्ता भएको भनेर भन्ने कुरो या दर्ता गर्न ल्याइँदैछ भनेर भन्ने कुरोलाई त्यो त मेजर कन्टेन्ट नै थियो। एउटा मेजर पोलिटिकल पार्टीका नेताहरूले रिट निवेदन जुन दर्ता गर्नुभएको थियो नि, त्यसको सन्दर्भमा अदालतले चाहिँ त्यो विषयमा के भने त भन्दाखेरि यो तिमीहरूको दलभित्रको विवादको कारण चाहिँ प्रतिनिधि सभा विघटन गरेको भनेर प्रधानमन्त्रीजीले भन्नुभएको रहेछ लिखित जवाफमा, होइन? त्यो दलभित्रको विवाद चाहिँ तिमीहरूले दलभित्रकै विधान बमोजिम सुल्झाऊ। यसमा फैसलामा त्यही बोलेको छ। यसको प्रकरण नम्बर 4 तपाईँहरूले हेर्नु भने त्यही देख्नुहुन्छ। दलभित्रको विवाद, दलभित्रको विधान बमोजिम भनिसकेपछि संसदीय दलको विधानले के भन्छ भन्दाखेरि नि, त्यहाँ चाहिँ यदि 25% सभासदहरू नेकपाभित्रका 25% सांसदहरूले, प्रतिनिधि सभाका सदस्यहरूले यदि अविश्वासको प्रस्ताव दर्ता गर्नुभयो भने त्यतिखेर दलको उपनेताले चाहिँ बैठक बोलाउनु पर्छ, किनभने त्यो दलको नेतामाथि अविश्वास भएको हुनाले उपनेताले बैठक बोलाउनु पर्छ भनेर भनिएको छ। दलको उपनेताले 15 दिनभित्र बैठक बोलाइसक्नु पर्यो र त्यो बैठकले चाहिँ अनिखेरि यो दलको नेतामाथि विश्वास छैन भन्ने पारित गर्यो भने नयाँ दलको नेताको निर्वाचन हुन्छ, होइन? नयाँ दलको नेता जो निर्वाचित भएर आउनुहुन्छ उहाँ नै नेक्स्ट प्राइम मिनिस्टर हुनुहुन्छ। तर त्यसरी उहाँलाई संसदीय दलमा अल्पमत नबनाएसम्म, अल्पमतमा नपारेसम्म चाहिँ उहाँलाई प्रधानमन्त्रीबाट हटाउन सक्ने अवस्था देखिँदैन यसमा, होइन? त्यसले गर्दाखेरि यो त 76 को सरकार हो। 76 को सरकार भए भने संसदीय दलमा नेता निर्वाचित भइसके पछाडि उसले संसदमा विश्वासको मत पनि लिनु पर्दैन। यो जटिल परिस्थितिको कानुनी बाटो के त ओमजी? यो अब कतिपय चाहिँ राजनीतिक प्रश्न हुन्छन्, अब राजनीतिक ढङ्गले निर्णय दिनुपर्ने हुन्छ उहाँहरूले, होइन? अब एउटा चाहिँ के हो भने अब दल फुट्या भएदेखि त यो समस्या आउँदैन थियो। अब दल फुट्ने नफुट्ने भन्ने कुरा अब निर्वाचन आयोगमा कोले कस्तो कस्तो दाबीहरू प्रस्तुत गर्नुभएको छ। अब त्यो दाबीहरू हामी आधिकारिक हौँ भनेर कसैले भनेको छ भनेदेखि, कुनै पक्षले भनेको छ भने त्यसमा निर्णय हुनु पर्यो। अब निर्णय गर्नलाई फेरि थुप्रै लामो प्रक्रिया छ, अब त्यो प्रक्रियाबाट गुज्रिनु पर्यो। जनतालाई यो कानुनका नौसिङमा त्यति चासोको विषय पनि होइन, मान्नु पर्यो नि, यो त विधिको शासन हो। अब त्यो बाहेक जनतालाई अर्को बाटो छैन। कुन गुटको सरकार बन्छ, को आउँछ, प्रधानमन्त्री चासोको विषय पनि होइन। जनतालाई निर्वाचन आयोगले के गरिरहेको छ, कानुन अनुसार बहुमत कसको देखाऊ भनेर किन निर्गोल गर्दैन पनि चासोको विषय। जनतालाई के छ भने ए बाबा सरकार पुरानै अहिलेको विद्यमान सरकार छ, निरन्तरता दिने भने निरन्तर दिनु पर्यो। जनतालाई चाहिएको अन्त शान्ति होला, सुरक्षा होला, स्थिरता होला, राजनीतिक स्थिरता होला, स्थायित्व होला, समृद्धि होला, विकास निर्माणका कुरामा लागो सरकार भन्ने अपेक्षा होला। गर्नु पर्यो नि त एउटा निर्क्योल भनेको। यहाँ अब यो कानुनको यो कुरामा, होइन, कानुनको ऊ कुरामा अल्झेर मुलुकलाई यस्तो खालको एउटा उसमा अल्झाइरहने भन्नुहोस् त, यो खालको यस्तो छ। यसमा अब बन्धन भनौँ न यसलाई, यसमा अल्झाइरहने जनताको तर्फबाट हेर्दा त्यो एक्सपेक्टेसन ठिक छ, तर उहाँहरूको एक्सपेक्टेसन भनिदिनुहोस् न त, व्यावहारिक पक्ष हेरौँ कानुनी चस्माले, ल यसो गर्न सकिन्छ, सबभन्दा राम्रो यो हुन्छ भनिदिनुहोस् त वकिल साहबहरूले। होइन, म यसमा के कुरामा विश्वस्त छु भने जस्तो चाहिँ अहिलेको गतिरोधको कारणले केपी ओलीलाई त उहाँ सत्तामै हुनुहुन्छ, एक एक गरी गए। यसमा सुन्नु न, विद्यमान सरकार ढालेर नयाँ सरकार बनाउन आवश्यक हो कि होइन भन्नुहोस्?
त्यो राजनीतिक प्रश्नको बारेमा अहिले वकिलको रूपमा मलाई नसुन्दै एउटा नागरिकको रूपमा भन्नुहुन्छ भनेदेखि त म भन्छु, नागरिककै रूपमा नागरिक पक्ष हेर्दाखेरि नागरिकको रूपमा त यो सरकार ढलेर अर्को बन्नुपर्छ भन्ने मेरो चाहिँ त आफ्नो अर्को धारणा। बन्ने बाटै छैन। बाटो किन छैन भन्नुहोस् त्यसो भए, बाटो किन छैन? बाटो छ। बाटो के छ भने अब जस्तो चाहिँ अब यहाँ त दुईटा पक्ष भयो नि त, दुईटा पक्षले त्यो अब शक्ति बाटो त सन्तुलन- कानुनी चाहियो नि त। मलाई कानुनी होइन, बाटो भन्नुहोस् न तपाईँले हुन्छ। थोरै टुङ्ग्याउन दिनुहोस्। शक्ति सन्तुलन एउटा छ, केपी ओलीसँग राज्य शक्ति छ, कानुन पनि करिब करिब कानुन संयन्त्रहरू उहाँको पक्षमा छ भनेपछि अब त्यसबाट जसले आफूलाई अलि चाहिँ कमजोर ठानिरहेको छ उसले जाने पनि कानुनको बाटोबाटै जाने हो नि त। उसलाई बढी चासो हुनु पर्यो कि जस्तो निर्वाचन आयोगबाट पार्टी नफुटेसम्म अब सरकार अर्को सरकार बनाउने कुराहरू अलि असहज एउटा गतिरोध आयो भनिसकेपछि ल अब यसमा चासो कसको हुनु पर्यो भन्दा अर्को समूहको चासो बढी हुनु पर्यो नि त। प्रधानमन्त्रीज्यूले त्यो आज के उहाँहरूले भन्नु भएको छ त्यसलाई- भने नेकपाको संसदीय दलका नेता हुँदा एउटा समूहको भने पनि उहाँले के भन्नुभएको छ कानुनी रूपमा त आधिकारिक उहाँ नै हुनुहुन्छ, रमेशजी नि भन्नु भएको छ म संसदीय दलको बैठक डाकिदिन्छु, के गर्नु छ त्यही गर्नुहोस्, त्यही गरे हुन्छ कि अथवा बहुमत पछि हामीसँग छ भने जो 90 जना होइन यतिकै हुँदैन हुँदैन। यो कुरामा फेरि पनि कानुन हामी कालोकोट लगाएर जब बोलिरहेछौँ भनेदेखि कानुनको कुरा गरौँ। तपाईँले त्यत्तिकै बाहिर बसेर चौरमा बसेर बहुमत देखाएर हुँदैन कि बैठक त कानुन बमोजिमको बैठक बोलाउनु पर्यो नि त। भनेपछि त्यो विधान छ नि, ओलीजीले बोलाएको ऐन छ, बैठकमा फेरि सबै जानु पर्यो, यो प्रेसिडेन्ट संसदीय माधवजी सबै दलको जानु सम्बन्धमा त ऐन पनि त छ नि, राजनीतिक दल सम्बन्धी ऐन पनि छ नि त। यो त ऐनका प्रावधानहरू छन्, ऐन बमोजिम चाहिँ त्यो विधान बनेको छ, त्यो विधान पनि पार्टीको विधान, पार्टीको केन्द्रीय कमिटीले फेरि त्यसलाई त्यही त मलाई स्वीकार भनिदिनुहोस् न, गरेको ओलीजीले विधान छ, बोलाएको होइन? संसदीय दलको बैठकमा जानु पर्यो सबैजना जानु पर्यो त्यही नि त। गरेर देखाउनु पर्यो। पार्टी फुटेको छैन के अहिले, पार्टी फुटेको छैन होइन, जानुपर्छ मलाई क्या त्यहाँ। रमेशजीलाई अहिले कानुनको विद्यार्थीको रूपमा होइन, विद्वान वकिल साहबको रूपमा होइन, अधिवक्ताको रूपमा र नागरिकको रूपमा यतिखेर राजनीतिक कोणबाट हेर्दाखेरि सरकार परिवर्तनको आवश्यकता हो कि होइन? यो जतिखेर बहस भइराखेको थियो नि, बहस हुँदाखेरिको एउटा धुवाँधार बहसको एउटा पाटो थियो के। पाटो के थियो भन्दाखेरि हामी सरकारको स्थायित्वको लागि संसद पुनर्स्थापना हुनुपर्छ भन्ने एउटा एङ्गलबाट त्यहाँ चाहिँ क्वेसन उठिरहेको थियो। निरपेक्ष स्थायित्व होइन नि, होइन, काम गर्न सक्ने खालको सरकारको उहाँहरूले स्थायित्व त्यतिखेर भने समृद्धिको गर्नुभएका लागि बहसका स्थायित्व। कुरालाई जोड्ने हो भने त्यो तरिकाले, त्यसले गर्दा म चाहिँ होइन, सरकार निरपेक्ष परिवर्तनको स्थायित्व आवश्यकता देख्दिनँ। यो नागरिकको मेरो हैसियतले पनि- नागरिकको हैसियतले पनि मैले देख्दिनँ, आवश्यक छैन। सरकार परिवर्तन गरेर यहाँ उत्पाद कम्फर्टेबल सरकार बनाएर केही हुनेवाला छैन। त्यसले गर्दाखेरि नेपाली जनतालाई कम्फर्टेबल अहिलेकै सरकार छ, अर्को भन्दा नेपाली जनतालाई अनकम्फर्टेबल र अरूलाई कम्फर्टेबल हुने खतरा सँगसँगै भए हुनाले मैले यसको आवश्यकता देखिनँ। पहिलो नम्बर कुरो नागरिकको हैसियत नागरिकको हैसियतले। दलीय चस्मा लाउँदा अघि दोस्रो तपाईँ जुनसुकै चस्माले हेर्नुहोस् त्यही नै देख्नुहुन्छ। दोस्रो ओमजीले भन्नुभएको कुरो एउटामा म कम्प्लिमेन्ट के गर्छु भन्दाखेरि ओमजीले जुन चाहिँ संसदीय दलको बैठक नै बस्नुपर्ने यसको आवश्यकता हो, संसदीय दलबाटै यसको परिवर्तन हुने हो, बाहिर विधि अन्तर्गत जानुपर्छ भनेर भन्नु त्यो सही हो। त्यही भए हुनाले यदि केपी शर्मा ओलीजीले चाहिँ बैठक राख्नुभयो संसदीय दलको, त्यो बैठकमा सबै सभासदहरू आउनुभयो, जसलाई अर्को समूहले कारबाही गरेर साधारण सदस्यताबाट पनि निष्कासन गरिसकेको छ। दलको साधारण सदस्यताबाट निष्कासन गर्नुभए पनि संसदीय दलको अध्यक्षबाट नेताबाट उहाँहरूले यो हेर्नुहोस् विघटित भइसकेको परिस्थितिमा गरेको त्यो आवेशमा आएर गरेको कुरोलाई उहाँ आफैले नै स्वीकार गर्नु भएन। त्यही भए हुनाले तपाईँहरूले यसो हेर्नुभयो भनेदेखि उहाँहरूको अभिव्यक्ति सुन्नुहोस् न, उहाँहरूले भन्नुभएकै कुरा हेर्ने हो भनेदेखि पनि हामी चाहिँ यो अदालतले गरेको फैसला अनुसार संसदीय दलको बैठकै बोलाएर अगाडि बढ्छौँ भन्ने पनि हामीले सुनिरहेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूले संसदीय दलको बैठकमै जान्नौँ भनेर भनेर चाहिँ मैले सुनेको छैन होइन। त्यसले गर्दा संसदीय दलको बैठक बोलाउनु भयो, त्यो बैठकमा उपस्थित हुनुभयो र एकछिनको लागि भन्नुहोस् उहाँहरूले अविश्वासको प्रस्ताव पेश गर्नुभयो। बैठकमा आउन आसाथ चाहिँ कराएर मात्रै हुने त होइन, त्यहाँ त अविश्वासको प्रस्ताव फर्मल्ली दर्ज गर्नुभयो, दर्ज भयो। दर्ज भइसके पछाडि त्यस पछाडिको बसेको बैठकले चाहिँ अविश्वासको प्रस्ताव पारित गर्ने पनि त विधान उहाँहरूको संसदीय दलको विधानमा लेखिया छ। त्यो विधि अन्तर्गत नेता परिवर्तन भएको अवस्थामा स्वाभाविक रूपमा नयाँ संसदीय दलको नेता भयो भने प्रधानमन्त्री परिवर्तन हुन सक्छ। यसरी के हुन्छ नत्र भनेदेखि मैले अहिलेको प्रदेशमा भइराखेको छ नि, एउटा समूहले नेकपाकै अर्को समूह ओली समूहका मुख्यमन्त्रीलाई त्यहीँभित्र संसद सचिवालयमै गएर अविश्वासको प्रस्ताव दर्ता भइराखेको छ नि। म यसमा चाहिँ एउटा लाइन, यो सर्वोच्चको फैसलाको एउटा लाइन क्लियर गरिदिन्छु, त्यो भएपछि सजिलो पर्ला। अदालतको फैसलाले के भन्यो भने राजनीतिक दलको आन्तरिक विवाद प्रचलित ऐन र दलको विधान बमोजिम समाधान गर्नु सम्बन्धित दलका प्रत्येक सदस्यको कर्तव्यको विषय नभई विषय भई संसदीय दलको नेतामाथि विश्वासको मत यथावत रहेको वा अविश्वास रहेको कारण
संसदीय दलको नेता परिवर्तन हुने भन्ने सम्बन्धमा विधान बमोजिम प्राप्त उपचारको मार्ग अवलम्बन गरी निकास प्रदान गर्नु भनेर भन्ने भाषा यसमा राखियो। यसको मिनिङ के हुन्छ भनेदेखि दलका सांसदहरूले दल विभाजन नभएसम्म संसदभित्र लगेको अविश्वासको प्रस्तावलाई यो फैसलाले इन्टरटेन गरेन। यसले के भन्यो भने तिम्रो अविश्वासको कुरो चाहिँ तिमीले दलभित्र नै राख्नुपर्छ है, तिम्रो अविश्वासको कुरो त दलभित्र राख, त्यहीँबाट टुङ्ग्यौ भनेर भन्ने हिसाबले प्रदेश सभामा त भइराखेको छ ल ओमजी। यो प्रदेश अनि यहाँ हेर्नुहोस्, यो चाहिँ अब अहिले त हामीले म त झन् स्वतन्त्र मान्छे हो होइन, जे छ कानुनको कुरा रमेशजी चाहिँ स्वतन्त्र होइन त्यो उहाँले भन्नुहुन्छ, मैले केही भन्दिनँ। मैले कानुनको कुरा गर्ने हो। तपाईँको चाहिँ भोलि व्हिप लगाउने कुरा आउँछ त्यहाँ होइन, अविश्वासको प्रस्तावको कुरा ल्याइरहनु भएको छ नि त। अविश्वासको प्रस्ताव ल्याउँदाखेरि त्यसको चाहिँ भावी प्रधानमन्त्रीको नाम पनि लानुपर्छ। भावी प्रधानमन्त्रीको नाम लाँदाखेरि धारा 76 उता पनि अर्को प्रदेशको पनि त्यही कुरा हो। धारा 76ले चाहिँ स्वीकार गरेको हुनु पर्यो नि त। अब त्यहाँ पार्टी सिङ्गै छ भनेदेखि त, पार्टी फुटिया छैन, बहुमत प्राप्त छ भनेदेखि त अब धारा 76 फेरि क्रियाशील हुनलाई त धारा 76 को उपधारा 1 मा जानुपर्ने हुन्छ। उपधारा 1 ले त फेरि संसदीय दलको नेता पनि चाहिन्छ भन्छ। त्यसकारणले सबभन्दा सुल्टो बाटो भनेको के हो भने पहिला चाहिँ संसदीय दलको नेता परिवर्तन गर्ने, त्यो भइसकेपछि पार्टीको व्हिप पनि संसदीय दलको नेताले लगाउने हो। आज अविश्वासको प्रस्ताव लिएर जानु होला, तर भोलि त त्यो प्रस्ताव गरेको प्रधानमन्त्री त त्यो धारा 76 अन्तर्गत मिल्दैन। व्हिप लगाउने बेलामा पनि संसदीय दलको नेता जो छ उसले व्हिप लगाउने हो भनेपछि त व्हिप र त्यो कन्ट्राडिक्ट गर्ने भयो कि। यस्तो अराजकता चाहिँ हाम्रो संविधानले कानुनले परिकल्पना प्रदेशमा जे भइराखेको छ नि त, त्यसको नजिर संघीय सरकारमा संघीय संसदमा चाहिँ त्यो स्वीकार्य हुँदैन। हैन नि, एकदम एकरूपता हुनुपर्छ यसमा। यस्तो अराजकता गर्नु हुँदैन होइन। पहिला चाहिँ संसदीय दलको नेताबाट चाहिँ बर्खास्त गरिसकेपछि अविश्वासको प्रस्ताव ल्याएर विस्थापन गरिसकेपछि एउटा परिस्थिति हुन्छ। त्योभन्दा अगाडि गरेको कुराहरू चाहिँ यो सुसङ्गत छैन क्या। यो सुशीलजी, म यसमा एउटा कुरो थपिहाल्छु। ओमजीले भन्नुभएको कुरामा एउटा लाइन थप्ने भए, अस्ति प्रदेशको विवाद कहिले आयो भने यो फैसला आउनुभन्दा अगाडि आएको हो। यो फैसलाले केही मार्गदर्शन गर्थ्यो प्रदेशलाई पनि, किनभने जसरी 76 को व्यवस्था हो नि, सायद 188 हो कि कति हो, म एक्ज्याक्टली छैन, यस्तै कतै छ, जे के संघीय सरकारको बारेमा लेखिया छ नि, प्रदेशको प्रावधान पनि हुबहु सङ्घ भन्ने ठाउँ प्रदेश मात्रै लेखिया हो, अरू सबै एउटै हो। त्यसर्दाखेरि अविश्वासको प्रस्ताव राखेरै जाँदाखेरि पनि त्यो प्रदेश सभामा जान मिल्दैन, त्यो चाहिँ पहिला संसदीय दलभित्र टुङ्ग्याएर मात्रै जानुपर्छ भनेर भन्ने त्यसको मिनिङ हो। त्यसले गर्दाखेरि भनेपछि त हेर्नुहोस् न, दल जुट्न पनि नसक्ने, जुटेर काम गर्न पनि नसक्ने, फुट्न पनि नसक्ने, फुटेर काम गर्न पनि नसक्ने यो खालको अवस्थामा बसिरहनु पर्ने, अनि प्रतिनिधि सभा एउटा सरकार पनि दिन नसक्ने हैन, यो खालको परिस्थिति केही समय कुर्नुपर्छ। राजनीतिले आफ्नो कोर्स लिन्छ, अहिले हतार गर्नु हुँदैन हामीले भन्ने लाग्छ त्यसमा चाहिँ। हो त्यही हो ओमजी, हेरौँ के गर्छन्। अब यो मुलुक यस्तो हो होइन, सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई नै कार्यकारी प्रमुख बनाएर त अगाडि बढे मुलुक हो। अब हेर्दै जाउँ के हुन्छ। होइन, त्यहाँसम्म पुग्नु हुँदैन, त्यस्तो कुरामा अहिले पुग्नु हुँदैन। राष्ट्रिय सहमतिको सरकार भन्छन् यावत कुराहरू यी संविधान विरोधी कुराहरू हुन्। अहिले संविधानमा जे छ त्यसैलाई फलो गर्दै जाउँ, प्रक्रिया फलो गरौँ, निष्कर्ष आउँछ त्यो निष्कर्ष मान्नुपर्छ, प्रक्रिया चाहिँ फलो गरौँ र त्यो प्रक्रिया सञ्चालन गर्ने निकायहरू स्वतन्त्र राखौँ। फेरि फागुन 23 गते 4 बजे प्रतिनिधि सभाको बैठक आह्वान गरिएको यो परिस्थितिमा अब के देखिन्छ भने नेकपाको एउटा समूहले अविश्वासको प्रस्ताव ल्याउने अनि आफैलाई आधिकारिकता दाबी गर्ने हैन, र त्यसपछि दुवै पक्षले अर्को पक्षलाई कारबाही गरेको, व्हिप जारी गरेको, व्हिप नटेरेको कारणले कारबाही गरेका ती कुराहरू हेर्न अभिशप्त छ कि भन्ने देखिन्छ। त्योभन्दा अगाडि त्यहाँ किनबेचका कुराहरू हैन, योभन्दा अगाडि पनि जुन खालको हामीले भोगेका थियौँ, देखेका थियौँ, सांसद किनबेच, सुरा सुन्दरी काण्ड लगायतका कुराहरू आछन् नि त नि, समेत होटल काण्ड लगायतका कुराहरू हैन। यस्तै काण्डमा फेरि एकचोटि त्यसमा त यस्तो हुन्छ, संसद विघटनलाई जब रोकिन्छ नि, आउने परिणाम त त्यसको भोग्न तयार हुनुपर्छ। यसमा चाहिँ मैले किनभने हामीले त बहस गर्ने क्रममा पनि यो कुरो भनेका थियौँ, 52 सालदेखि 56 सालको बिचमा हाम्रो देशमा जे जस्ता परिस्थिति उत्पन्न भए त्यो अदालतको फैसला मान्नुपर्छ। अदालतको फैसला मान्दाखेरि अदालतको फैसला सँगसँगै आउने दुष्परिणाम भोग्न देख्नको लागि सबै तयार त हुनै पर्छ। अदालतको फैसला त संविधानमा जे छ त्यही त आयो भन्ने सोच्नु पर्यो नि त हैन। त्यही भएर संविधान गलत भन्ने बिन्दुमा पुग्नुभयो तपाईँ। मैले त्यसो भनेर हैन, अदालतको फैसला भनेको संविधान जे छ त्यही भनेको हो अदालतले, अनि संविधानमा त्यस्तो अवस्था रहेछ नि त। दुष्परिणाम त आउँछ, हामीले दुष्परिणाम भोग्न त तयार हुनुपर्छ। हो त्यही भोग्न तयार गर्नु पर्यो ओमजी। हैन, त्यस्तो दुष्परिणाम केही आउँदैन हैन। मैले संविधानलाई अब संविधान संशोधन नहुँदासम्म मैले सिरधार्य गरेर त्यसको मैले सकारात्मक ढङ्गले नै
व्याख्या गर्नुपर्ने मेरो आफ्नो धर्म हुन्छ। त्यसमा के छ भने सुल्टो बाटो हिँड्नु पर्यो कि जसले अहिले चाहिँ मलाई अन्याय सुल्टो परेको बाटो भनेको सुल्टो बाटो हिँडेको छैन। यो चाहिँ जुन अर्को समूह छ नि केपी ओली इतरको समूह पनि सुल्टो बाटो हिँडेको होइन छैन। त्यो समूहको तयारी भनेको त बहुमतको बैठक डाकेर कारबाही गर्ने अर्को पक्षलाई त्यसलाई संसद सचिवालयमा गएर दर्ज गर्ने र अविश्वासको प्रस्ताव ल्याउने यस्तो छ। बहुमत उसको छ तरिका त्यो एउटा। बहुमत छ भने पनि विधान सम्मत ढङ्गले बैठक बोलाउनु पर्यो होइन। जस्तो चाहिँ अहिले केपी ओलीले बैठक बोलाउनलाई सहयोग गर्नु भएन अथवा चाहिँ महासचिवले सहयोग गर्नु भएन भने पनि 1/4 केन्द्रीय सदस्यहरूले उहाँहरूले निवेदन दिएर बैठक बोलाइ पाऊँ भन्यो भने बैठक संसदीय तहको सचिवालयमा अनि त्यसपछि उहाँहरू नआए पनि केही फरक पर्दैन। त्यो बैठक बसेपछि त विधानै संशोधन गर्न पनि सक्छ 2/3 होइन। त्यहाँबाट केही बाधा अड्काउ छन् भने दुईटै अध्यक्षको हस्ताक्षर चाहिने, पत्रचार गर्दाखेरि दुईटैले चाहिँ अध्यक्षता गर्ने के गर्ने यावत कुरा छ नि त्यसलाई सुसङ्गत ढङ्गले मिलाउन पनि सकिन्छ। अनि त्यो त्यसरी बैठक बस्यो भने कारबाही गर्न पनि सकिन्छ। त्यो त्यसरी त्यो त्यसबाट आएको निर्णयहरू पो निर्वाचन आयोगले अभिलेख राख्छ। त्यो एउटा सुल्टो बाटो हो कि सुल्टो बाटो हिँड्नु भएको छैन कि उहाँहरू पनि। कानुनी ढङ्गबाट संवैधानिक कोणबाट सुल्टो बाटो हिँडौँ र अहिलेको आवश्यकता के हो, राजनीतिक आवश्यकता सम्बोधन गर्नको लागि प्रतिनिधि सभाले काम गरोस् र जनताले छिटोभन्दा छिटो हिजोको त्यो विकृत खालको इतिहासको पुनरावृत्ति हेर्न अभिशप्त हुनु नपरोस्। नयाँ खालको एउटा कोर्सबाट गएर राजनीतिले जनता र राष्ट्रको पक्षमा काम गरेको देख्न पाइयोस् र त्यसो गर्नको लागि यहाँहरू जस्ता विद्वान वकिल साहबहरूले पनि आफ्नो ठाउँबाट योगदान पुर्याएको देख्न पाइयोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। अबको बाटो यो विशेष श्रृङ्खलामा आज हामीले छलफल गऱ्यौँ अधिवक्ता रमेश बडाल र अधिवक्ता ओम प्रकाश अर्यालसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर। हस्त नमस्कार।